बस्दा दादा दिदी हजुरबारामा स्कुलमा झै कति धेरै सिक्ने कुरा घरमा करेसामा साग सब्जी लगाए नि हुन्छ भान्सातिर आमालाई काम सघाए नि हुन्छ चराहरू घर नजिकै चिरिबिरी गर्छ गाई बस्तुलाई नानी बाबु कति मन पर्छ घरको सफाई बारीको घाँस काटे पनि हुन्छ ठुलासँग मनका कुरा साटे पनि हुन्छ चित्र कोर्ने कथा लेख्ने कविता चुड्किला प्रतिभालाई देखाउन गर्न हुन्न ढिला। घरमै रहेका बालबालिकाहरूका लागि रेडियो बाल सिकाइ। प्यारा भाइ बहिनीहरू नमस्कार, सन्चै हुनुहुन्छ? रेडियो बाल सिकाइ कार्यक्रमको 114औं अङ्कमा तपाईँहरूलाई स्वागत छ। यो कार्यक्रम देशभरका बालबालिकाको सिकाइमा टेवा पुर्याउन तयार पारिएको हो। यो कार्यक्रमले बालबालिकाहरूलाई नयाँ नौलो तथा सृजनात्मक क्रियाकलापहरू प्रस्तुत गर्ने उद्देश्य राखेको छ। यो कार्यक्रम रातो बंगला फाउन्डेसन, रातो बंगला स्कुलको साझेदारी कार्यक्रम आरबी पबको संयुक्त प्रयासमा सञ्चालन गरिएको हो। आज हामीले एउटा रमाइलो खेल लिएर आएका छौं, जसको नाम हो मलाई 5वटा चीज दिनुहोस्। यसको लागि कापी र कलम तयारी गरेर राख्नुस् है। आजको हाम्रो पहिलो तथ्य स्वर सम्राट नारायण गोपालको बारेमा। नारायण गोपालको जन्म सन् 1939 अक्टोबर 4 तारिकका दिन भएको थियो। उहाँको नाम नेपाली गायन र संगीतमा पहिलो पंक्तिमा आउँछ। उहाँलाई स्वर सम्राटको रूपमा चिनिन्छ र धेरै बिछोड र विरहका गीतहरूको कारण उहाँलाई ट्रेजेडीको किङको नामले पनि चिनिन्छ। उहाँले नेपाल भाषामा पनि गीत गाउनु भएको छ। उहाँ यस्तो गायक हुनुहुन्थ्यो जसको संगीतमा प्राय सितार, हार्मोनियम र बाँसुरीको धुनहरू हुन्थे। उहाँको स्वर पहिला उहाँका साथी मानिक रत्न स्थापितले सुनेर स्वरमा कला भएको थाहा पाएर उहाँलाई संगीत यात्रा सुरु गराउनु भएको थियो। त्यसैले उहाँ आफ्ना गुरु मानिक रत्न स्थापितलाई मान्नुहुन्थ्यो। मानिक रत्नको घरमा मानिक रत्न स्थापित प्रेमध्वज प्रधान र नारायण गोपाल मिलेर संगीतको अभ्यास गर्थे। उहाँले एसएलसी पास गरेर त्रिचन्द्र कलेजबाट बीए पास गर्नुभयो। एसएलसी पास गरेपछि प्रेमध्वज प्रधानले उहाँलाई पहिलो पटक रेडियो नेपालमा स्वर परीक्षण गराउनु भएको थियो। त्यसमा उहाँ सफल हुनुभयो। उहाँको पहिलो सांगीतिक यात्रा त्रिचन्द्र कलेजको 40औं वार्षिक उत्सवबाट सुरु भएको थियो, जहाँ उहाँले कार्यक्रमहरूमा तबला बजाउनु भएको थियो। पछि उहाँले रत्न शमशेर जबराले लेखेका 6वटा गीतहरू कम्पोज गर्नुभयो। उहाँले गाएको जाग जाग चम्कहे नौजवान हो र आमा तिमीलाई जलभरिका औंलाहरूले चुम्न शीर्षकका गीतहरूले उहाँलाई युवाहरूमाझ निकै प्रख्यात बनाए। त्यसैगरी उहाँका प्रायजसो गीतहरू उचित किसिमका शब्दहरू, संगीत र भावनाहरूले गर्दा प्रख्यात हुँदै गए। त्यसपछि उहाँले आधुनिक गीतहरू गाउनुभयो। सन् 1960 को अन्त्यतिर प्रचलित कम्पोजर र गीतकार गोपाल योन्जनसँग मिलेर नयाँ नयाँ गीतहरू सृजना गर्नुभयो, जसमा माया र वियोगका भावहरू थिए। त्यसबेला संसारमा संगीतका नयाँ लहरहरू चल्न थाले। विभिन्न गीतकारहरूले श्रोताहरूका रुचि अनुसार विभिन्न किसिमका गीतहरू गाउन थाले। नारायण गोपालले पनि यस चुनौतीलाई आत्मसात गरी गोपाल योन्जनसँग मिलेर अझ नयाँ नयाँ किसिमका गीतहरू कम्पोज गरी श्रोताहरूको मन जित्न सफल हुनुभयो। यसरी उहाँले आफूलाई नेपाली श्रोतामाझ स्थापित गर्नुभयो। नारायण गोपालले 28 वर्षको सांगीतिक यात्रामा 18वटा सिनेमाका गीत र 157वटा विभिन्न गीतहरू रेकर्ड गर्नुभयो। उहाँले सन् 1971 दार्जिलिङ निवासी पामेला लामासँग विवाह पनि गर्नुभयो। सन् 1990 डिसेम्बर 5 तारिकका दिन 51 वर्षको उमेरमा उहाँको काठमाडौँमा निधन भयो। प्रत्येक वर्ष उहाँको स्मृति दिवस मनाइन्छ। सरकारले उहाँका धेरै मूर्तिहरू बनाएको छ।
महाराजगञ्जको चक्रपथमा उहाँको मूर्ति बनाएर उहाँकै नामबाट नारायण गोपाल चोक भनेर नामाकरण गरिएको छ। नारायण गोपालले आफ्नो जीवनमा धेरै मान तथा पदवीहरू पाउनुभयो। ती रत्न रेकर्ड अवार्ड, गोर्खा दक्षिण बाहु चौथो, इन्द्रराजलक्ष्मी अवार्ड, छिन्नलता अवार्ड, जगदम्बाश्री अवार्ड र नारायण गोपाल संगीत अवार्ड थिए। अर्को रमाइलो तथ्य कोदोमा पाइने पौष्टिक तत्त्वहरूको बारेमा। कोदो विश्वको एक प्रमुख अन्नबाली हो। यसको रोटी, ढिँडो लगायत परिकार बनाइन्छ। प्रत्येक 100 ग्राम कोदोमा पाइने पौष्टिक तत्त्वहरू यस प्रकार छन्: प्रोटिन 7.6 ग्राम, फ्याट 1.5 ग्राम, कार्बोहाइड्रेट 88 ग्राम, भिटामिन 0.48 मिलिग्राम, थाइमिन B1 0.33 मिलिग्राम, राइबोफ्लाभिन B2 0.11 मिलिग्राम, नाइसिन B3 1.2 मिलिग्राम र फाइबर 3 ग्राम। पौष्टिक तत्त्वहरूको हिसाबले कोदो स्वास्थ्यको लागि राम्रो खाना हो। भाइ बहिनीहरू, आज हामी शान्ता दीक्षितले परिकल्पना गर्नुभएको कथा पार्वती र गंगा वाचन गर्दैछौ। कथा लेखक स्वयंले वाचन गर्दै हुनुहुन्छ। यो कथाको नाम हो पार्वती र गंगा। सुन्नुस् है त। पार्वती हिमालको मध्य पहाडमा राम्रोसँग हेरचाह गर्ने बुवा आमा र एकदम माया गर्ने दिदी गंगा नदीसँग बस्थिन्। दिदी बहिनीको सम्बन्ध एकदम गहिरो थियो र उनीहरू एक अर्का बिना एकछिन पनि बस्न सक्दैनथे र घण्टौं खेलेर बस्थे। पार्वती गंगामा पौडिन्थिन्, नाउ चलाउँथिन् र साहस गरेर डुबुल्की मार्थिन्। गंगा दिदीले बनाइदिएको विशेष छालमा खेल्नु त उसलाई सबैभन्दा मन पर्थ्यो। एक खास दिन दिदीले उसलाई भनिन्, आऊ बहिनी, मेरो साथ लग्छु तिमीलाई क्षितिजको पार। आफ्नो पहाडी वातावरणबाट कहिले पनि बाहिर ननिस्केको पार्वतीलाई यो कुरा एकदम मन पर्यो। गंगाले पार्वतीलाई दक्षिणतिरको लामो यात्रामा लगिन्। पहिले त खर्लाम खुर्लुम लड्दै पढ्दै तल पुगे, अनि समथरमा आएपछि अझ फराकिलो भएर बिस्तारै बग्न थाले। हिमालकी छोरी पार्वती कहिले पनि समथरमा आएकी थिएनन् र यहाँ उसलाई निकै अप्ठ्यारो लाग्यो। एकदम भिन्दै थियो यहाँको वातावरण। एउटा पहाड, हिमाल केही देखिन्न थियो र यहाँका चरा, जनावर र माछाहरू पनि उसलाई भिन्दै लाग्यो। गंगालाई चाहिँ खुब रमाइलो भइरहेको थियो। बाटोमा भेटेको सबैजनासँग भलाकुसारी गर्दै गफ गर्दथिन् र विशेष गरेर एक सिङ्गे गैंडा, खरियाल गोही र लङ्गुर बाँदरसँग त एकदम धेरै गफ गरिन्। बेला बेलामा पार्वतीतिर फर्किँदै कस्तो रमाइलो हगी भन्थिन्। अन्तमा उनीहरू बंगालको खाडीमा पुगे र पार्वतीलाई डर लाग्न थाल्यो। अब दिदी गएर समुद्रको गहिराईमा हराउँछिन् भनेर। पार्वतीले कराइन्, दिदी 3 अघि नै बजिसक्यो, सूर्य पनि बरको पछाडि पुगिसक्यो। दिदी झटपट आइपुगिन् र पार्वतीलाई चुरुक्क उचालेर घरको बाटो लागे। दिदी बहिनी दङ्ग पर्दै खितखिताउँदै हतार हतार गर्दै साँझ पर्नुभन्दा अगाडि घर आइपुगे। बुवा आमालाई छोरीहरू कहाँसम्म पुगे भनेर केही पत्ता थिएन। दिदी बहिनी ठुलो हुन्जेलसम्म यो बंगाल खाडीको भ्रमण 3-4 चोटि गरे होला, तर जहिले पनि उनीहरू समयमै घर आइपुग्थे। पार्वतीको जन्मदिनमा गंगाले फेरि भनिन्, आऊ बहिनी, मेरो साथ लग्छु तिमीलाई क्षितिजको पार। दिदी बहिनी एकैछिनमा दक्षिणतिर झरे र पूर्व लागेर बंगालको खाडीमा पुगे। पार्वती यहाँ धेरैचोटि आइसकेको भए पनि अझ पनि उसलाई अप्ठ्यारो लाग्थ्यो। जलसागरमा उसको दिदी हराएर ऊ एक्लै हुन्छु भन्ठान्थी। पार्वतीलाई बरु आमालाई सघाउन घरै बसेको भए पनि हुन्थ्यो जस्तो लाग्यो। गंगालाई चाहिँ साथीहरूको बीच खुब रमाइलो लागेको थियो र छालमा चढेर समुद्रको गहिराईमा जाँदै थिइन्। पार्वतीले पहिला धेरैचोटि बोलाएको जस्तै गरेर दिदीलाई फेरि बोलाइन्। दिदी दिदी 3 अघि नै बजिसक्यो, सूर्य पनि बरको पछाडि पुगिसक्यो। तर यसपालि गंगा हतपत पार्वतीका आइनन्, बरु छालहरूसँग व्यङ्ग गरेर जिस्किरहन्। पार्वतीले ठूलो स्वरमा कराइन्, दिदी दिदी 3 अघि नै बजिसक्यो, सूर्य पनि बरको पछाडि पुगिसक्यो। यसपालि गंगा तुरुन्त आइपुगिन् र आफ्नो बहिनीलाई जुरुक्क बोकेर घर फर्किन्। छोरीहरू ढिलोसम्म घर नफर्केको हुँदा बुवा आमा
आत्तेर बरन्डामा कुरिरहेका थिए। आमाले रिसाएर सोध्नुभयो, किन यस्तो ढिलो? कहाँ थियौ तिमी दुईटी? पार्वतीले शिर निहुराएर केही बोलिनन्। गंगाले सानो स्वरमा बंगालको खाडीमा गएको भनेर भनिन्। आमा बुवा चकित भए। ओहो, त्यस्तो डर लाग्दो ठाउँमा तिमीहरू गएको? पहिले पनि गएको थियो कि के हो? बुवाले सोध्नुभयो। गंगाले स्वीकार्दै टाउको हल्लाइन्। अब दुई दिदी बहिनीलाई त्यहाँ जान सख्त मनाई भयो। अब गंगाले बहिनीलाई क्षितिजको पार लग्न सक्ने भएनन्। गंगा दुखी भइन् र आफ्नै कारणले बुवा मुवाले समुद्रमा गएको भनेरको कुरा थाहा पाए भनेर दिक्क मानी। तर गंगाले बहिनीलाई रमाइलो पार्न थरीथरीको उपायहरू अपनाउन छाडिनन्। एक दिन पार्वतीलाई जिस्काउने विचार गरिन्। एउटा मन्त्र भन्दै पानीको तटमा लामो सास लिएर डुबुल्की मारिन् र पुरै पानी सुक्ने गरेर निलिन्। पार्वतीले एकछिन त केही थाहा पाइनन्, तर थाहा पाउने बित्तिकै दिदीलाई खोज्न थालिन्। तर जति खोजे पनि दिदीलाई भेटिनन्। खाली बालुवा र चट्टान भेटिन्, तर त्यहाँ खोला थिएन। ढिलो हुन थालिसकेको थियो र पहिले जस्तै उले दिदीलाई बोलाइन्। दिदी दिदी, 3 अघि नै बजिसक्यो। सूर्य पनि भन्ज्याङको पछाडि पुगिसक्यो। त्यो उपत्यकामा गंगालाई नभेटेपछि पार्वती अर्को उपत्यकामा पुगिन् र फेरि कराइन्। दिदी दिदी, 3 अघि नै बजिसक्यो। सूर्य पनि पहाड पछाडि पुगिसक्यो। तर त्यहाँ शून्यता सिवाय अरू केही थिएन। खोलाको आवाज कहीँ पनि थिएन। पार्वतीको आत्तिएको स्वर कैलाश पर्वत पुग्यो र शिवजीको ध्यान भङ्ग भयो। धेरैसम्म एक्लै बसेको शिवजीले सोचे, जसले दिदीको माया गर्न सक्छन् यति, आफ्नो सहयात्रीलाई माया गर्लिन् झन् कति। पार्वतीलाई देख्ने बित्तिकै शिवजीलाई ऊप्रति माया जाग्यो। शिवजीले पार्वतीको संकट एकैचोटिमा बुझे। गंगाले बिलाउने मन्त्र त जानिन्, तर फर्कने मन्त्र चाहिँ बिर्सेकी रहेछन्। गंगा फर्किएपछि पार्वतीको आँखाबाट झरेको खुसीको आँसुले गंगाको सतह नै बढ्यो भन्दछन्। चारैजनालाई सँगै राखेर शिवजीले पार्वतीको हात मागे। पार्वतीले सबैजना सँगै जाने भए मात्रै कैलाश जान्छु भनिन्। आमा बुवा घर छोडेर नजाने भएपछि पार्वतीले गंगालाई लग्ने जिद्दी गर्न थालिन्। अनि गंगाले शिवजीतिर फर्केर भनिन्, हेर्नुस्, मैले धेरै गर्नु छ। म एक्लो खोला भएर मेरो यो अमूल्य जल धेरैलाई पुर्याउन त सक्दिन। तपाईलाई त धेरै मन्त्रहरू आउँछ होला र जे पनि गर्न सक्नुहुन्छ। पुरै हिमाल, पहाड र समथरमा मेरो हाँगा बिगा पुर्याउने मन्त्र मलाई भनिदिनुस्। शिवले तथास्तु भन्नुभयो। पहिलाकै गंगा स्वयं र अन्य थपिएका हाँगा बिगाहरूले मानव जाति, जनावर र अरू जीव जन्तुहरूलाई बाँच्ने उपाय प्रदान गरे। यी खोलाहरू आज पनि बगिरहेका छन्। हिमालमा सुरु हुन्छन्, गंगासँग मिसिन्छन् र सँगै बंगालको खाडीमा पुग्छन्। यी दिदी बहिनी खोलाहरू हुन् जमुना, महाकाली, कर्णाली, गण्डकी, कोशी र मेची। कैलाश पर्वतको आफ्नो वासस्थानबाट पार्वती र शिवजीले हिमाल पारी बगिरहेको गंगालाई हात हल्लाउँछन्। गंगाले अरू हाँगा खोलाहरूको पानी जम्मा गर्दै बंगालको खाडीमा पुर्याएको देख्छन्। कहिलेकाहीँ गंगाले पार्वतीलाई घुम्न जान बोलाउँछिन्। आऊ बहिनी, मेरो साथ लग्छु तिमीलाई क्षितिजको पार। पार्वती दङ्ग परेर दिदीसँग घुम्न जान्छन् र उनीहरू निकै बेरसम्म पहिलेको जस्तै गरेर रमाउँछन्। अनि पार्वतीले कैलाश पर्वतमा शिवजी कुरिरहेको सम्झिन्छन् र भन्छन्, दिदी दिदी, 3 अघि नै बजिसक्यो। सूर्य पनि बरको पछाडि पुगिसक्यो। पार्वती र गंगा के कस्ता खेलहरू खेल्थे? एक दिन पार्वतीलाई गंगाले कहाँ र कसरी घुमाउन लगिन्? यात्रामा दिदीबहिनीहरूले कोसँग अलि बढी नै गफ गरे। तपाईहरूलाई बंगालको खाडीको बारेमा के कुरा थाहा छ त? बहिनीलाई रमाइलो गराउन गंगाले के गर्थिन्? सबै मानव जगतलाई पानी पुर्याउन शिवजीले के उपाय निकाले? अनि पार्वती र गंगाको कथा कस्तो लाग्यो? अब रमाइलो 5वटा चीज दिनुहोस् भन्ने खेल खेलौं। यस खेलको लागि कापी र कलम चाहिन्छ। सुरुमा एउटा उदाहरण सुनौ अनि खेलमा
सहभागी बन्नुहोला। मलाई 5 जोड संख्याहरू दिनुहोस्। मैले यसो भनेपछि तपाईहरूले 15 सेकेन्ड समयमा 3, 7, 11, 17, 101 वा त्यस्तै कुनै बिजोड संख्याहरू आफ्नो कापीमा लेख्नुपर्छ। तयार हुनुहुन्छ? खेल सुरु गरौँ है त। मलाई नेपालका 5 वटा जिल्लाहरूको नाम दिनुहोस्। मलाई नेपालका 5 वटा जिल्लाहरूको नाम दिनुहोस्। लेख्नुभयो? अब अर्को है त। मलाई नेपालका 5 वटा राष्ट्रिय चिन्हहरूको नाम दिनुहोस्। मलाई नेपालका 5 वटा राष्ट्रिय चिन्हहरूको नाम दिनुहोस्। अब अर्को। मलाई 5 वटा नेपालका हिमालहरूको नाम दिनुहोस्। मलाई 5 वटा नेपालका हिमालहरूको नाम दिनुहोस्। मलाई 5 वटा तरल पदार्थहरूको नाम दिनुहोस्। मलाई 5 वटा तरल पदार्थहरूको नाम दिनुहोस्। मलाई पानीमा उत्रने 5 वटा चिजहरूको नाम दिनुहोस्। मलाई पानीमा उत्रने 5 वटा चिजहरूको नाम दिनुहोस्। मलाई 5 वटा सञ्चारका साधनहरूको नाम दिनुहोस्। मलाई 5 वटा सञ्चारका साधनहरूको नाम दिनुहोस्। मलाई 5 वटा यातायातका साधनहरूको नाम दिनुहोस्। मलाई 5 वटा यातायातका साधनहरूको नाम दिनुहोस्। मलाई 5 वटा रूढ संख्याहरू दिनुहोस्। मलाई 5 वटा रूढ संख्याहरू दिनुहोस्। खेल कस्तो लाग्यो? यसरी नै आफ्ना परिवारका सदस्यहरूसँग पनि यो खेल खेल्नुस् है। साथै तपाईले लेख्नुभएका शब्दहरू फोटो खिची हामीलाई पठाउन नबिर्सनुहोला। भाइ बहिनीहरू, आज हामी विश्वका उल्लेखनीय महिलाहरूको चर्चा गर्ने खण्डमा सिरियाली पौडीबाज युस्त्रा मार्डिनीको बारेमा चर्चा गर्दैछौँ। भाइ बहिनीहरू, विश्वका उल्लेखनीय महिलाहरूको बारेमा चर्चा गर्ने यस खण्डमा आज हामी युस्त्रा मार्दिनीका बारेमा केही कुराहरू थाहा पाउनेछौँ। युस्त्रा मार्दिनीको जन्म सन् 1998 मार्च 5 तारिकका दिन सिरियामा भएको हो। उहाँ एक पौडीबाज हुनुहुन्छ। उहाँ भन्नुहुन्छ, I want all refugees to be proud of me. अर्थात् सबै शरणार्थीहरूले मेरो बारेमा गर्व गरून् भन्ने चाहन्छु। Once in Damascus, Syria, there was a swimmer called Yusra. Every day she and her sister trained with their dad at the local swimming pool. Syria was at war, and one day a bomb was dropped on the swimming pool. Luckily, Yusra was not there at that time. Shortly afterward, her house was destroyed by another bomb. It was a narrow escape. All of a sudden, Yusra and her family had nothing left and nowhere to live, so they decided to flee the country. Yusra had heard that Germany was a good place for swimmers. The journey was long and getting there would be hard, but that did not put Yusra off. She and her sister joined a group of other refugees for a month-long journey across several countries and then on a board of a rubber dinghy to the island of Lesbos. कुनै बेला डमास्कस सिरियामा एकजना युस्रा नाम गरेकी पौडीबाज थिइन्। हरेक दिन
उनी र उनका दिदीले आफ्नो बुवासँग सामुदायिक स्विमिङ पुलमा पौडी खेल्ने तालिम लिन्थे। त्यतिखेर सिरियामा द्वन्द्व चलिरहेको थियो। एक दिन एउटा बम त्यस सामुदायिक स्विमिङ पुलमा पनि खसालियो, तर भाग्यवश युसराले त्यस दिन पौडी खेल्न गएकी थिएनन्। त्यसै लगतै युसराको घरमा पनि बम खस्यो र उनी र उनको परिवारसँग केही बाँकी भएन। उनीसँग बस्ने ठाउँ पनि भएन। यही कारण उनीहरूले देश छाडेर जाने निर्णय गरे। युसराले जर्मनी पौडीबाजहरूका लागि एकदमै राम्रो ठाउँ हो भनेर सुनेकी थिइन्। त्यहाँ पुग्न युसराका लागि एकदमै कठिन थियो र यात्रा पनि निकै लामो थियो। यस कुराले युसराले हरेस खाइनन्। युसरा र उनकी दिदीले शरणार्थीहरूको एउटा समूहमा सामेल भए। उनीहरूले 1 महिना भन्दा बढी विभिन्न देशको लामो यात्रा गरे। अन्तिममा एउटा रबरको सानो डुङ्गामा लेस्बस भन्ने टापुमा पुगे। The boat was only meant for 6 or 7 people. There were 20 crammed aboard. Suddenly, the motor broke down. We can't die at the sea, Yusra thought. We are swimmers. And so she jumped into the water with her sister and another boy. They kicked and swam and dragged and pushed the boat for 1 and then 2 and more than 3 hours until they finally reached the shore. When they reached Germany, the first question Yusra asked was, "Where can I find a swimming club?" Not only did she find one, in 2016, she was part of the first refugee team ever to compete in the Olympics. त्यो सानो रबरको डुङ्गामा केवल 6-7 जना यात्रुहरू मात्र बस्न सक्थे, तर उनीहरू त्यसमा 20 जना भन्दा बढी कोचिएर यात्रा गरे। अकस्मात त्यस रबरको डुङ्गाको मोटर बिग्रियो। युसराले सोचिन्, हामी त पौडीबाज हौं, हामी यसरी बीच समुद्रमा कसरी मर्न सक्छौं? हामी यसरी मर्नु हुँदैन। यसै सोचका साथ उनले आफ्नो दिदी र एक अर्को केटासँग समुद्रमा हाम फालिन्। उनीहरूले त्यस रबरको डुङ्गालाई ठेल्दै तान्दै घण्टौंसम्म पौडी खेले र अन्तिममा उनीहरूले त्यसलाई समुद्रको किनारमा पुर्याए। जब उनी जर्मनी पुगिन्, उनको पहिलो प्रश्न थियो, मैले पौडी खेल्ने क्लब कहाँ भेट्टाउन सक्छु? उनले क्लब मात्रै भेट्टाइनन्, बरु 2016 सालमा उनी पहिलो शरणार्थी पौडीबाज समूहको सदस्य भइन्, जसले इतिहासमै ओलम्पिक्समा भाग लियो। युस्त्रा मार्डिनीको जीवनीबाट हामीले के सिक्न सक्छौं? भाइ बहिनीहरू, आज हामी हाम्रो शरीरलाई निन्द्राको महत्त्वको बारेमा जानकारी दिँदैछौँ। भाइ बहिनीहरू, तपाईहरू दिनको कति घण्टा सुत्नुहुन्छ? हामी दिनभरि आफ्ना अनेक कामहरूमा व्यस्त हुन्छौं। बिहान उठेपछि व्यायाम गर्ने, घरका कामहरू सघाउने, गृह कार्य गर्ने, आफ्नो पढाइ गर्ने, विद्यालय जाने, खेल्ने, उफ्रने। पक्कै पनि भाइ बहिनीहरूको दैनिकी यसरी नै बित्छ होला। दिनभरि यी सबै कुराहरू गर्दा बेलुकासम्म त धेरै थकाइ लागिसक्छ नि है। अनि राति सुतेर भोलिपल्ट बिहान उठ्दा हामी फेरि फुर्तिलो भइसकेका हुन्छौं नि। थाहा छ भाइ बहिनीहरू, रातिको समय भनेको आराम गर्ने समय हो। हामी आनन्दले सुत्दा हाम्रो शरीरले राम्ररी थकाइ मेट्न पाउँछ, अनि त हामी बिहान उठ्दा ताजा महसुस गर्छौं नि। भाइ बहिनीहरू, तपाईहरुलाई थाहा छ हामीलाई पर्याप्त निद्राको आवश्यकता पर्छ नि। हामीहरू प्रायले आफूलाई पर्याप्त निद्रा नपुगेको थाहा पाइहाल्छौं। शरीर फुर्तिलो नहुने, अल्छी लाग्ने, टाउको दुख्ने, केही गर्न मन नलाग्ने। भाइ बहिनीहरू, तपाईहरुलाई यस्तो कहिलेकाहीँ भएको छ त? तर पर्याप्त निद्रा भनेको कति हो त? यो कुरा हाम्रो उमेरमा पनि भर पर्छ है। संयुक्त राज्य अमेरिकाको राष्ट्रिय निद्रा फाउन्डेसनले गरेको अनुसन्धानमा जनाइए अनुसार विभिन्न उमेरका मानिसहरूको निद्राको आवश्यकता पनि फरक हुने गर्दछ। कति वर्षको मानिसलाई कति घण्टाको निद्रा चाहिन्छ भन्ने कुरा एकैछिन छलफल गरौँ है त। भर्खरै जन्मेका बच्चाहरूले सामान्यतया दैनिक 14 देखि 17 घण्टासम्म सुत्नुपर्छ। 11 देखि 13 घण्टासम्म सुत्दा पनि उनीहरूलाई निद्रा पुग्छ, तर 19 घण्टा भन्दा बढी भने सुत्न दिनु हुँदैन। 4 देखि 11 महिनासम्मको बच्चाहरूलाई 15 घण्टासम्मको निद्रा चाहिन्छ। 1 देखि 2 वर्षसम्मका बच्चाहरूलाई दिनको 14 घण्टा अनि 3 देखि 5 वर्षसम्मका बच्चाहरूका लागि 13 घण्टा निद्रा चाहिन्छ। त्यस्तै 6 देखि 13 वर्षसम्मका भाइ बहिनीहरूलाई 12 घण्टासम्मको निद्रा अनि 18 देखि 25 वर्ष उमेरका युवाहरूको लागि कम्तीमा 9 घण्टा निद्रा चाहिन्छ। अनि 26 देखि 65 वर्ष
काहरूको लागि पनि कम्तीमा 9 घण्टाको निद्रा चाहिन्छ अनि बुढाबुढीहरूको लागि पनि 9 घण्टा भन्दा बढी सुत्नु पर्दैन। हामीले हाम्रो उमेर अनुसार पर्याप्त मात्रामा सुत्नु जरुरी छ। अघि कुरा गरे जस्तै पर्याप्त निद्रा पुगेन भने हाम्रो शारीरिक स्वस्थतालाई मात्र असर गर्ने नभई मानसिक स्वास्थ्यलाई पनि असर गर्छ है। कुनै पनि काम हामीले ध्यान पुर्याएर गर्न सक्दैनौं। हाम्रो पढाइ अनि खेलकुदका समेत यसले असर गर्दछ। सधैँ काम बिग्रदा हाम्रो आत्मविश्वासमा पनि त कमी आउँछ नि अनि कमजोर हुँदै जान्छौं। हामीलाई विभिन्न रोगहरूले पनि दुःख दिन थाल्छ। तपाईहरुले भन्नुहोस् त भाइ बहिनीहरू, अनि हामीले प्रगति उन्नति गर्न सक्छौं त? त्यसैले भाइ बहिनीहरू, हामीले सधैँ हाम्रो शरीरलाई पुग्ने गरेर सुत्नुपर्छ है। अब हामी हाम्रा केही बानीहरू जसले हामीलाई चाहिने जति निद्रा पुग्छ त्यसको बारेमा कुरा गरौं है। हामीले सधैँ सुत्ने एउटा निश्चित समय बनाउनु पर्छ र त्यसलाई नै सधैँ पालना गर्नुपर्छ। सुत्नु अघि धेरै कुराहरू सोच्नु हुँदैन, मन शान्त बनाउने योगहरू गर्न सकिन्छ नि। त्यस्तै भाइ बहिनीहरू, हामीले दैनिक बिहान कसरत पनि गर्नुपर्दछ। सुत्ने कोठा शान्त र सफा हुनुपर्छ। सुत्दा कोठामा सकभर अँध्यारो वा कम प्रकाश हुनुपर्दछ। सुत्ने बिछ्यौना र तकिया आरामदायी प्रयोग गर्नुपर्छ। सुत्दा हलुका सफा लुगा लगाउनुपर्छ। दिनभरि लगाएको लुगा फेरेर मात्र सुत्ने बानी गर्नुपर्छ है। अनि भाइ बहिनीहरू, सुत्नु अघि विद्युतीय उपकरणहरू जस्तै टिभी, मोबाइल आदि बन्द गर्नुपर्छ। आशा छ भाइ बहिनीहरू, तपाईहरुले निद्राको महत्व र हामीलाई चाहिने पर्याप्त निद्राको बारेमा बुझ्नुभयो होला। यी कुराहरू साथीभाइ र परिवारमा पनि छलफल गर्नुहोस् है। आशा छ भाइ बहिनीहरूले भनिएका कुराहरूमाथि विचार गर्नुहुन्छ र आफ्नो शरीरलाई चाहिने मात्रामा सुत्ने गर्नुहुन्छ। भाइ बहिनीहरू, हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। श्रोतावृन्द, आशा छ आजको कार्यक्रम तपाईहरूलाई ज्ञानवर्धक मात्र नभई मनोरञ्जनात्मक पनि भयो होला। धन्यवाद।